नमस्ते, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल इन्जिनियर भ्युजमा। आज चाहिँ गण्डकी प्रदेश लोकसेवा आयोग सिभिल इन्जिनियरिङ 5औं तहको सिलेबसमा आधारित एउटा नयाँ एमसीक्यू सेट छ। आजको एमसीक्यू सेट चाहिँ सेट 11 छ। ल त साथीहरु सुरु गरौँ आजको पहिलो प्रश्नबाट। पहिलो प्रश्न रहेको छ The approximate allowable stress in bending compression in RCC is option A 0.25 FCK, option B 0.33 FCK, option C 0.44 FCK, option D none of above। इसको सही आन्सर हुन्छ option B 0.33 FCK। The approximate allowable stress in bending compression in RCC is 0.33 FCK। यदि यो क्वेशनमा द एप्रोक्सिमेट एलोवेबल स्ट्रेस इन बेन्डिङको ठाउँमा एक्जियल भइदिएको भए एक्जियल कम्प्रेसन इन आरसीसी हुन्थ्यो भने हाम्रो आन्सर चाहिँ अप्सन ए 0.25 FCK हुन्थ्यो। त्यसै गरेर क्वेशन नम्बर 2 द रिलेसन बिट्विन द स्प्लिट टेन्साइल स्ट्रेन्थ एफसीटी एन्ड कम्प्रेसिभ स्ट्रेन्थ एफसीके फर क्यूब। Option A FCT equal to 0.35 root under FCK, option B FCT equal to 0.7 root under FCK, option C FCT equal to 0.5 root under FCK, option D FCK equal to 1.2 root under FCK। इसको सही आन्सर हुन्छ अप्सन ए FCT equal to 0.35 root under FCK। अर्थात् स्प्लिट टेन्साइल स्ट्रेन्थ र कम्प्रेसिभ स्ट्रेन्थको रिलेसन के हुन्छ भने स्प्लिट टेन्साइल स्ट्रेन्थ इक्वल टु 0.35 रुट अन्डर कम्प्रेसिभ स्ट्रेन्थ हुन्छ। त्यसै गरेर क्वेसन नम्बर 3 सियर इन अ कंक्रीट बीम इज कज्ड बाई अप्सन ए प्रप ओन्ली, अप्सन बी भेरिएसन अफ बेन्डिङ मोमेन्ट एलोङ द स्प्यान, अप्सन सी विक बोन्ड, अप्सन डी नन अफ एबभ। यसको सही आन्सर हुन्छ भेरिएसन अफ बेन्डिङ मोमेन्ट एलोङ द स्प्यान। Shear in a concrete beam is caused by variation of bending moment along the span। Question number 4 addition of sugar in a concrete result in option A increase in setting time by about 1 hour, option B increase in setting time by about 4 hours, option C decrease in setting time by about 1 hour, option D decrease in setting time by about 4 hours। कङ्क्रिटमा सुगर एड गर्दाखेरि त्यसको रिजल्ट के हुन्छ त? यसको सही आन्सर हुन्छ अप्सन बी इन्क्रिज इन सेटिङ टाइम बाई अबाउट 4 आवर। एडिसन अफ सुगर इन अ कङ्क्रिट रिजल्ट इन इन्क्रिज इन सेटिङ टाइम बाई अबाउट 4 आवर। क्वेसन नम्बर 5 द एमाउन्ट अफ रेनफल इन अ युनिट ड्युरेसन इज नोन एज अप्सन ए हाइड्रोलोजी, अप्सन बी ट्रान्सपिरेसन, अप्सन सी क्याचमेन्ट, अप्सन डी इंटेंसिटी अफ रेनफल। इसको सही आंसर हुन्छ ऑप्शन डी इंटेंसिटी अफ रेनफल। द अमाउंट अफ रेनफल इन अ यूनिट ड्यूरेशन इज नोन एज इंटेंसिटी अफ रेनफल। क्वेश्चन नंबर 6 which of the following rain gauge is also known as siphon rain gauge? ऑप्शन ए weighing bucket type, ऑप्शन बी tipping bucket type, ऑप्शन सी Simon's rain gauge, ऑप्शन डी फ्लड टाइप रेन गज। तलका रेन गजहरू मध्येमा कुन रेन गजलाई चाहिँ साइफोन रेन गज पनि भनिन्छ? यसको सही आन्सर हुन्छ फ्लड टाइप रेन गज। फ्लड टाइप रेन गज इज अल्सो नोन एज साइफोन रेन गज। त्यसै गरेर क्वेसन नम्बर 7 the minimum amount of clay in a soil for crop growth is about। क्रप को ग्रोथ को लागि चाहिँ मिनिमम कति अमाउन्ट अफ क्ले हुनुपर्छ त? अप्सन ए 1.5%, अप्सन बी 2%, अप्सन सी 3%, अप्सन डी 5%। इसको सही आन्सर हुन्छ 2%। 2% मिनिमम अमाउन्ट अफ क्ले इन अ सोइल फर क्रप ग्रोथ हुनु पर्यो। Question number 8 due to wind effect the crop
water requirement, option A increase water consumption, option B decrease water consumption, option C first increases then constant, option D not affected. विन्ड इफेक्टको कारणले क्रप वाटर रिक्वायरमेन्ट के हुन्छ त? यसको सही आन्सर हुन्छ अप्सन ए इन्क्रिज इन वाटर कन्जम्पसन. ड्यू टु द विन्ड इफेक्ट क्रप वाटर रिक्वायरमेन्ट इन्क्रिजेस द वाटर कन्जम्पसन हुन्छ. क्वेसन नम्बर 9. क्वेसन नम्बर 9 रहेको छ द रेसियो अफ the quantity of water stored in a root zone of the crops to the quantity of water actually delivered in the field is known as. Option A मा छ water conveyance efficiency, option B मा छ water application efficiency, option C मा छ water use efficiency, option D मा छ none of above. यसको सही आन्सर हुन्छ option B water application efficiency. The ratio of quantity of water stored in the root zone of the crops to the quantity of water actually delivered in the field is known as water application efficiency. Question number 10. Which of the following apparatus is used to find liquid limit of soil? Option A cone penetration, option B picnometer, option C ring and ball apparatus, option D none. कुन एपारेटस तलका मध्येमा कुन एपारेटस चाहिँ लिक्विड लिमिट पत्ता लगाउन प्रयोग गर्छौं? यसको सही आन्सर हुन्छ अप्सन ए कोन पेनिट्रेसन. कोन पेनिट्रेसन एपारेटस इज युज्ड टु फाइन्ड द लिक्विड लिमिट अफ सोइल. क्वेसन नम्बर 11. विच अफ द फलोइङ रिप्रेजेन्ट द मेजर अफ पार्टिकल साइज रेन्ज? अप्सन ए छ स्लोप अफ ग्रेडेसन कर्व अफ सोइल, अप्सन बी कोफिसिएन्ट अफ युनिफर्मिटी, option C fineness of soil, option D relative index. तलको मध्येमा कसले चाहिँ मेजर अफ पार्टिकल साइज रिप्रेजेन्ट गर्छ? यसको सही आन्सर हुन्छ अप्सन बी कोफिसिएन्ट अफ युनिफर्मिटी रिप्रेजेन्ट द मेजर अफ पार्टिकल साइज रेन्ज. क्वेसन नम्बर 11. Drift is the material picked off, mixed, disintegrated, transported and redeposited by option A wind, option B gravitational force, option C glaciated water, option D all. ड्रिफ्ट मेटेरियल चाहिँ ड्रिफ्ट भन्ने मेटेरियल चाहिँ पिक्ड अफ गरिन्छ, मिक्स्ड गरिन्छ, डिसिन्टिग्रेटेड र ट्रान्सपोर्टेड एन्ड रिडिपोजिटेड गरिन्छ. केले गर्छ भनेपछि अप्सन सी इज करेक्ट आन्सर ग्लेसिएटेड वाटर. ड्रिफ्ट इज द मेटेरियल पिक्ड अफ मिक्स्ड डिसिन्टिग्रेटेड ट्रान्सपोर्टेड एन्ड रिडिपोजिटेड बाई ग्लेसिएटेड वाटर. अप्सन सी हुन्छ. क्वेसन नम्बर 13. टफनेस इन्डेक्स इज रेसियो अफ अप्सन बी प्लास्टिसिटी इन्डेक्स टू अप्सन ए प्लास्टिसिटी इन्डेक्स टू कन्सिस्टेन्सी इन्डेक्स, अप्सन बी प्लास्टिसिटी इन्डेक्स टू फ्लो इन्डेक्स, अप्सन सी लिक्विड इन्डेक्स टू फ्लो इन्डेक्स, अप्सन डी कन्सिस्टेन्सी इन्डेक्स टू लिक्विडिटी इन्डेक्स. यसको सही आन्सर हुन्छ अप्सन बी प्लास्टिसिटी इन्डेक्स टू फ्लो इन्डेक्स. टफनेस इन्डेक्स इज द रेसियो अफ प्लास्टिसिटी इन्डेक्स टू फ्लो इन्डेक्स. क्वेसन नम्बर 14. If cross slope of a country is 10 to 25%, the terrain is classified as option A rolling, option B mountainous, option C steep, option D plain. क्रस स्लोप 10 देखि 25% भयो भने त्यो ट्रेनलाई के ट्रेन भनिन्छ त? त्यसको ट्रेनलाई हामी रोलिङ ट्रेन भन्छौँ. इफ द क्रस स्लोप अफ कन्ट्री 10 to 25%, द ट्रेन इज क्लासिफाइड एज अप्सन ए रोलिङ ट्रेन हुन्छ. यदि माउन्टेनियस हुन्थ्यो भने माउन्टेनियस ट्रेनको चाहिँ 25% देखि 60% सम्मको स्लोप हुन्थ्यो हैन. स्टिप भएपछि 60% क्रस स्लोपदेखि माथि र 60% हुन्थ्यो. प्लेन भनेपछि चाहिँ हाम्रो 0 देखि 10% सम्मको क्रस स्लोपलाई हामी प्लेन ट्रेन भन्छौँ. Question number 15. As compared to level surface on the descending gradient, the stopping side distance is.
लेभल सर्फेसको तुलनामा डिसेन्डिङ ग्रेडियन्टमा स्टोपिङ साइड डिस्टेन्स के हुन्छ त? अप्सन ए लेस, अप्सन बी मोर, अप्सन सी इक्वल, अप्सन डी डिपेन्ड अन स्पिड। यसको सही आन्सर हुन्छ अप्सन बी मोर। एज कम्पेयर टु द लेभल सर्फेस अन द डिसेन्डिङ ग्रेडियन्ट द स्टोपिङ साइड डिस्टेन्स इज मोर हुन्छ। Question number 16. The value for lateral coefficient of friction as per IRC is option A 0.007, option B 0.1, option C 0.15, option D 0.30। यसको सही आन्सर हुन्छ option C 0.15। The value of lateral coefficient of friction as per IRC is 0.15। Question number 17. The traffic volume of a roadway is defined as the multiplication of के को मल्टिप्लिकेसनलाई हामी ट्राफिक भोल्युम अफ रोडवे भनेर परिभाषित गर्छौँ त? यसको अप्सनमा छ, अप्सन एमा छ स्पिड एन्ड टाइम हेडवे, अप्सन बी छ स्पिड एन्ड डिस्टेन्स हेडवे, अप्सन सी ट्राफिक डेन्सिटी एन्ड स्पिड, अप्सन डी टाइम हेडवे एन्ड डिस्टेन्स हेडवे। यसको सही आन्सर हुन्छ मल्टिप्लिकेसन अफ अप्सन सी, मल्टिप्लिकेसन अफ ट्राफिक डेन्सिटी एन्ड स्पिड हुन्छ। द ट्राफिक भोल्युम अफ अ रोडवे इज डिफाइन्ड एज द मल्टिप्लिकेसन अफ ट्राफिक डेन्सिटी एन्ड स्पिड। क्वेसन नम्बर 18. A flaky aggregate is said to be elongated if its length is option A equal to mean size, option B twice the mean size, option C 1.8 times the mean size, option D 4 times the mean size। यो क्वेसन चाहिँ अलि फरक क्वेसन छ। फ्ल्याकी एग्रिगेटलाई इलोङ्गेटेड एग्रिगेट भनिन्छ। यदि कस्तो केसमा त? यसको सही आन्सर हुन्छ 1.8 times the mean size। A flaky aggregate is said to be elongated if its length is 1.8 times the mean size हुनु पर्यो। क्वेसन नम्बर 19. Cross cut saw is used for option A cutting of soft stone, option B cutting of hard stones, option C cutting of large stone, option D dressing stones। यसको सही आन्सर हुन्छ कटिङ अफ हार्ड स्टोन्स। क्रस कट स भन्ने एउटा क्रस कट आरा भन्छौँ होइन। क्रस कट स इज युज फर कटिङ अफ हार्ड स्टोन हुन्छ, अप्सन बी हुन्छ। Question number 20. The radial splits which are wider on the outside of the log and narrower toward the pith जुन चाहिँ सेन्ट्रल पोर्सन अफ वुड हुन्छ होइन, इज नोन एज भनेको छ। अप्सन ए हट सेक, अप्सन बी कप सेक, अप्सन सी स्टार सेक, अप्सन डी रिन्ड गल। यसको सही आन्सर हुन्छ अप्सन सी स्टार सेक्स। यदि कुनै पनि लगको चाहिँ आउटसाइडमा चाहिँ बाहिरतिर चाहिँ आउटसाइडमा वाइडर स्प्लिट हुन्छ, चिराहरू अलि फराकिला हुन्छन् र पिथको नजिकतिर चाहिँ एकदम साँगुरो न्यारोर हुन्छ भने त्यस्तो किसिमको डिफेक्ट अफ टिम्बरलाई चाहिँ हामी स्टार सेक्स भन्छौँ। क्वेसन नम्बर 21. स्पेसिफिक सर्फेस अफ पोर्टल्यान्ड सिमेन्ट सुड नट बी लेस देन। पोर्टल्यान्ड सिमेन्टको चाहिँ स्पेसिफिक सर्फेस के भन्दा कम हुनु हुँदैन? कुन भन्दा तलको मध्ये कुन भन्दा कम हुँदैन? अप्सन एमा छ 2500 सेन्टिमिटर स्क्वायर पर ग्राम, अप्सन बी 2000 सेन्टिमिटर स्क्वायर पर ग्राम, अप्सन सी 2250 सेन्टिमिटर स्क्वायर पर ग्राम, अप्सन डी 2250 सेन्टिमिटर स्क्वायर पर केजी। यसको सही आन्सर हुन्छ अप्सन सी 2250 सेन्टिमिटर स्क्वायर पर ग्राम। Specific surface of Portland cement should not be less than 2250 centimeter square per gram. Question number 22. Engineering survey is about option A to obtain data for carrying out any
type project such as road, railways, water supply. Option B, to show the boundary of field buildings. Option C, to furnish data for shape and size of earth. Option D, to show natural feature of the country such as river, hills, stream, lakes. यसको सही आन्सर हुन्छ अप्सन ए, टु obtain data for carrying out any type of project such as road, railway, water supply हुन्छ. Engineering survey is about to obtain data for carrying out any type of project such as road, railways, water supply हुन्छ. त्यसै गरेर अप्सन बी यदि टु सो द बाउन्ड्री अफ फिल्ड्स एन्ड बिल्डिङ हुन्थ्यो भने यो चाहिँ क्याडास्ट्रल सर्वे हुन्थ्यो. अप्सन सीमा छ टु फर्निस डाटा फर सेप एन्ड साइज अफ अर्थ. सेप एन्ड साइज अफ अर्थ भनेको यो चाहिँ जियोडेटिक सर्वे हुन्थ्यो होइन. त्यस्तै गरेर अप्सन डी छ टु सो द नेचुरल फिचर अफ कन्ट्री सच एज रिभर, हिल्स, स्ट्रिम, लेक भएमा टोपोग्राफिक सर्वे हुन्थ्यो. क्वेसन नम्बर 23, द म्याक्सिमम टोलरेन्स इन 20 मिटर चेन इज. कति हुन्छ त म्याक्सिमम टोलरेन्स 20 मिटर चेनमा बढीमा कति टोलरेन्स हुनुपर्छ? अप्सन ए छ ±2 mm, अप्सन बीमा छ ±3 mm, अप्सन सीमा छ ±5 mm, अप्सन डीमा छ ±8 mm. यसको सही आन्सर हुन्छ अप्सन सी ±5 mm. म्याक्सिमम टोलरेन्स इन 20 मिटर चेन भनेपछि हाम्रो 5 mm ±5 mm हुन्छ. यदि यहाँनिर 20 को सट्टा 30 मिटर चेन हुन्थ्यो भने अप्सन डी ±8 mm हुन्थ्यो. त्यसै गरेर क्वेसन नम्बर 24 रहेको छ, द ओरिएन्टेसन अफ टेबल इज डन बाई. अप्सन ए म्याग्नेटिक निडल, अप्सन बी ब्याक साइटिङ, अप्सन सी बोथ ए एन्ड बी अफ एबोभ, अप्सन बी नोन अफ एबोभ. टेबलको ओरिएन्टेसन चाहिँ केले गरिन्छ त? यसको सही आन्सर हुन्छ म्याग्नेटिक निडल र ब्याक साइटिङ दुवै हुन्छ. त्यही भएर अप्सन सी बोथ ए एन्ड बी अफ एबोभ इज करेक्ट आन्सर. क्वेसन नम्बर 25, रिभोल्भिङ अफ द टेलिस्कोप अफ द थियोडोलाइट इन अ होरिजेन्टल प्लेन इज. अप्सन ए ट्रान्जिटिङ, अप्सन बी स्विङ्गिङ, अप्सन सी फेस राइट, अप्सन डी फेस लेफ्ट. टेलिस्कोपलाई थियोडोलाइटको टेलिस्कोपलाई होरिजेन्टल प्लेनमा रिभोल्भ गर्यो भने त्यसलाई हामी अप्सन बी स्विङ्गिङ भन्छौँ. यदि यहाँनिर भर्टिकल प्लेनमा हामी थियोडोलाइटको टेलिस्कोपलाई रिभोल्भ गऱ्यौँ भने त्यो चाहिँ ट्रान्जिटिङ हुन्थ्यो, अप्सन ए हुन्थ्यो. त्यसै गरेर क्वेसन 26, रडर इज ड्यू टु द कोहेसन एन्ड एडेसन. अप्सन ए सर्फेस टेन्सन, अप्सन बी क्यापिलरिटी, अप्सन सी कोहेसन, अप्सन डी भिस्कोसिटी. यसको सही आन्सर हुन्छ क्यापिलरिटी. क्यापिलरिटी इज ड्यू टु द बोथ कोहेसन एन्ड एडेसन हुन्छ. क्वेसन नम्बर 27, इट इज द भेलोसिटी एट विच द फ्लो चेन्जेस लेमिनार फ्लो टु टर्बुलेन्ट फ्लो. लेमिनार फ्लोबाट टर्बुलेन्ट फ्लोमा चेन्ज हुने भेलोसिटीलाई के भेलोसिटी भन्छौँ त? अप्सन एमा छ क्रिटिकल भेलोसिटी, अप्सन बीमा छ इनलेट भेलोसिटी, अप्सन सी युनिफर्म भेलोसिटी, अप्सन डी भेलोसिटी अफ फ्लो. यसको सही आन्सर हुन्छ क्रिटिकल भेलोसिटी. क्रिटिकल भेलोसिटी चेन्जेस द लेमिनार फ्लो टु टर्बुलेन्ट फ्लो हुन्छ. क्वेसन नम्बर 28, द सीट अफ लिक्विड फ्लोइङ ओभर द नोज इज नोन एज. अप्सन ए जेट, अप्सन बी न्याप्पी, अप्सन सी स्ट्रिप अफ वाटर, अप्सन डी भेना कन्ट्र्याक्टा. यसको सही आन्सर हुन्छ न्याप्पी. द सीट अफ लिक्विड फ्लोइङ ओभर नोज इज नोन एज न्याप्पी. क्वेसन नम्बर 29, ग्रेजुअली भेराइड फ्लो इज. अप्सन ए स्टेडी युनिफर्म फ्लो, अप्सन बी स्टेडी नन युनिफर्म फ्लो, अप्सन सी अनस्टेडी अनयुनिफर्म फ्लो, अप्सन डी अनस्टेडी नन युनिफर्म फ्लो. यसको सही आन्सर हुन्छ स्टेडी नन युनिफर्म फ्लो. ग्रेजुअली भेराइड फ्लो भनेको चाहिँ स्टेडी नन युनिफर्म फ्लो हुनु पर्यो. क्वेसन नम्बर 30, इफ द यङ मोडुलस अफ इलास्टिसिटी अफ मेटेरियल इज ट्वाइस द
modulus of rigidity, then the Poisson ratio of material is option A -1, option B -0.5, option C 0.5, option D 0. अब यहाँ चाहिँ यङ मोडुलस अफ इलास्टिसिटी चाहिँ मोडुलस अफ रिजिडिटी को डबल छ अरे। त्यस्तो केसमा पोइजन रेसियो कति होला त? साथीहरु हामीहरुलाई के थाहा छ भने मोडुलस अफ इलास्टिसिटी, मोडुलस अफ रिजिडिटी र पोइजन रेसियोको रिलेसन के छ भने E is equal to 2G 1 plus म्यू हुन्छ। हाम्रो मोडुलस अफ इलास्टिसिटी र रिजिडिटी र पोइजन रेसियोको रिलेसन चाहिँ यो छ। अनि क्वेसनमा गिभन के छ भने मोडुलस अफ इलास्टिसिटी चाहिँ ट्वाइस द मोडुलस अफ रिजिडिटी हुन्छ। ई को भ्यालु चाहिँ 2G हुन्छ रे। 2G हुन्छ भने अब 2G राखौँ मोडुलस अफ इलास्टिसिटीको ठाउँमा हैन। अब यहाँनिर चाहिँ 2G डिभाइडेड बाइ 2G गर्दाखेरि यता यो साइडतिर 1 हुन्छ अनि यहाँनिर 1 इक्वल टु 1 प्लस म्यू। म्यू भनेको पोइजन रेसियो हो। त्यस्तै गरेर यो 1 लाई उतातिर लिँदाखेरि 1 - 1 0 हुन्छ। म्यू इक्वल टु 0 हुने भयो हैन। त्यही भएर यसको सही आन्सर हुन्छ अप्सन डी। If the Young modulus of elasticity of a material is twice the modulus of rigidity, then the Poisson ratio of material is 0. त्यसै गरेर क्वेसन नम्बर 21, the limit of proportionality depend upon option A area of cross section, option B type of loading, option C type of material, option D all of the above. यसको सही आन्सर हुन्छ टाइप अफ मेटेरियल। कस्तो मेटेरियल हो त्यसमा भर पर्छ लिमिट अफ प्रोपोर्सनालिटी। लिमिट अफ प्रोपोर्सनालिटी डिपेन्ड अपन द टाइप अफ मेटेरियल। क्वेसन नम्बर 32, द शियर फोर्स अन अ बीम एन्ड द डिस्प्लेसमेन्ट आर रिलेटेड बाई ऑप्शन ए v इक्वल टू EI डबल डेरिवेटिभ अफ y विथ रेस्पेक्ट टू x, अप्सन बी मा छ v इक्वल टू EI ट्रिपल डेरिवेटिभ अफ y विथ रेस्पेक्ट टू x, अप्सन सी मा छ x स्क्वायर छ यहाँनिर हैन यो अलि। अप्सन सी मा छ v इक्वल टू EI ट्रिपल डेरिवेटिभ अफ y विथ रेस्पेक्ट टू x, अप्सन डी नन अफ एभो। यसको सही आन्सर हुन्छ अप्सन सी v इक्वल टू EI डी ट्रिपल डेरिवेटिभ अफ y विथ रेस्पेक्ट टू x हुन्छ। अब हामीलाई यो कसरी थाहा हुन्छ भनेपछि साथीहरु सबैभन्दा पहिला हाम्रो y भन्ने एउटा बीममा y डिफ्लेक्सन आयो भने हैन, त्यो डिफ्लेक्सनलाई कुनै पनि x को रेस्पेक्टमा डेरिवेटिभ गर्यो भने त्यो चाहिँ स्लोप हुन्छ। स्लोपलाई फेरि x को रेस्पेक्टमा डेरिवेटिभ डबल डेरिवेटिभ गरेपछि त्यो चाहिँ मोमेन्ट आउँछ। मोमेन्टलाई फेरि x को रेस्पेक्टमा डेरिवेटिभ गरेपछि हाम्रो v इक्वल टू EI ट्रिपल डेरिवेटिभ y बाई dx अप्सन सी आउँछ। यसरी चाहिँ अप्सन सी चाहिँ करेक्ट आन्सर हो हैन। क्वेसन नम्बर 33, द भेरिएसन अफ बेन्डिङ मोमेन्ट इन अ बीम वेयर नो एक्सटर्नल लोड प्रेजेन्ट, अप्सन ए लिनियर, अप्सन बी प्याराबोलिक, अप्सन सी क्यूबिक, अप्सन डी रेक्ट्याङ्गुलर। बेन्डिङ मोमेन्टको भेरिएसन हैन जहाँ चाहिँ कुनै पनि एक्सटर्नल लोड लागेको छ भने छैन भने हैन, त्यस्तो केसमा चाहिँ बेन्डिङ भेरिएसन अफ बेन्डिङ मोमेन्ट चाहिँ कस्तो हुन्छ भने चाहिँ लिनियर हुन्छ। अप्सन ए इज करेक्ट आन्सर। क्वेसन नम्बर 34, इन कम्बाइन्ड सिस्टम अफ वेस्ट वाटर क्यारिएज
which sewer is preferred? कम्बाइन्ड सिस्टम अफ वेस्ट वाटर क्यारिएजमा कुन स्युअर चाहिँ उपयुक्त हुन्छ त? कुन स्युअर बढी प्रयोग हुन्छ, मन पराइन्छ त? अप्सन ए सर्कुलर, अप्सन बी ट्रापेजोइडल, अप्सन सी रेक्ट्याङ्गुलर, अप्सन डी एग सेप्ड। यसको सही आन्सर हुन्छ एग सेप्ड। कम्बाइन्ड सिस्टममा चाहिँ एग सेप्ड स्युअर चाहिँ प्रिफर गरिन्छ। क्वेसन नम्बर 35 इन डिस्ट्रिब्युसन पाइप ड्रेन भल्भ्स आर प्रोभाइडेड एट अप्सन ए लोअर पोइन्ट, अप्सन बी हायर पोइन्ट, अप्सन सी जङ्सन पोइन्ट, अप्सन डी एनी अफ एभर। यसको सही आन्सर हुन्छ लोअर पोइन्ट। डिस्ट्रिब्युसन पाइप्स ड्रेन भल्भ आर प्रोभाइडेड एट डिस्ट्रिब्युसन पाइप्समा ड्रेन भल्भ आर प्रोभाइडेड एट लोअर पोइन्ट। अप्सन ए इज करेक्ट। क्वेसन नम्बर 36 इन स्लो स्यान्ड फिल्टर्स turbidity of raw water can be removed up to option A 60 mg per liter, option B 75 mg per liter, option C 100 mg per liter, option D 150 mg per liter। यसको सही आन्सर हुन्छ अप्सन ए 60 mg per liter। In slow sand filter the turbidity of raw water can be removed only up to 60 mg per liter। Question number 37 वाटर सप्लाई सिस्टम इन्क्लुड्स वाटर सप्लाई सिस्टम अन्तर्गत के पर्छन् त? अप्सन ए डिगिङ अफ वेल फर वाटर, अप्सन बी कन्स्ट्रक्सन अफ ड्याम्स, अप्सन सी कन्स्ट्रक्सन अफ क्यानल, अप्सन डी इन्टायर एरेन्जमेन्ट फ्रम सोर्स टु डिस्ट्रिब्युसन। यसको सही आन्सर हुन्छ अप्सन डी इन्टायर सिस्टम फ्रम सोर्स टु डिस्ट्रिब्युसन। वाटर सप्लाई सिस्टम इन्क्लुड्स इन्टायर एरेन्जमेन्ट फ्रम द source to distribution। Question number 38 which of the most usual variety of door and consist of frame in which panel are fitted? Option A framed and paneled, option B glazed, option C flush, option D collapsible। इसको सही आन्सर हुन्छ अप्सन ए framed and paneled। Framed and panel is most usual variety of door and consider door room in which the panel are fitted। Question number 39 the shape bearing question number 39 चाहिँ the shape bearing capacity of soil is defined as option A ultimate load on a bearing area, option B shape load on a bearing area, option C load intensity beyond which soil should not be loaded, option D load intensity at which the soil fail। यसको सही आन्सर हुन्छ अप्सन सी load intensity beyond which the soil should not loaded। The shape bearing capacity of soil is defined as load intensity beyond which the soil should not be loaded। Question number 40 the intersection of cavity wall is generally known as option A buttress, option B leaf wall, option C pilaster, option D pillar। यसको सही आन्सर हुन्छ leaf wall, option B leaf wall। The intersection of cavity is generally known as leaf wall। Question number 41 a joint in a masonry normal to the face of the wall is called option A wall joint, option B bed joint, option C cross joint, option D bonded joint। 41 को आन्सर चाहिँ अप्सन सी क्रस जोइन्ट हुन्छ। द जोइन्ट इन अ मेसनरी नर्मल टु द फेस अफ वाल वालको फेस अफ वालसँग चाहिँ नर्मल हुने जुन जोइन्ट हुन्छ त्यस्तो जोइन्टलाई क्रस जोइन्ट भन्छौँ। क्वेसन नम्बर 42 the flooring suitable to resist heavy wear and attractive appearance, option A cork flooring, option B wooden flooring, option C timber flooring, option D granolithic flooring। यसको सही आन्सर हुन्छ अप्सन डी ग्रानोलिथिक फ्लोरिङ।
The flooring suitable to resist heavy wear and attractive appearance is granulithic flooring. Question number 43. The time with which the direct cost does not reduce with the increase in time is known as option A, crash time, option B, normal time, option C, optimistic time, option D, standard time. इसको सही आंसर हुन्छ normal time. The time with which the direct cost does not reduce with the increase in time is known as normal time. Question number 44. In the initial stage of the project, the probability of completing the project is option A 0, option B high, option C low, option D medium. इसको सही आन्सर हुन्छ C लो हुन्छ. इनिसियल स्टेजमा प्रोजेक्ट कम्प्लिटिङ गर्ने प्रोबेबिलिटी चाहिँ हाम्रो लो हुने गर्छ कि. अप्सन सी इज करेक्ट आन्सर. क्वेसन नम्बर 45. इन द प्रोजेक्ट क्रासिङ द रेन्ट एन्ड ओभरहेड्स आर ट्रिटेड एज अप्सन ए सिग्निफिकेन्ट कस्ट, अप्सन बी इनसिग्निफिकेन्ट कस्ट, अप्सन सी डाइरेक्ट कस्ट, अप्सन डी इनडाइरेक्ट कस्ट. यसको सही आन्सर हुन्छ इनडाइरेक्ट कस्ट. प्रोजेक्ट क्रासिङ रेन्ट एन्ड ओभरहेड आर ट्रिटेड एज इनडाइरेक्ट कस्ट. रेन्ट र ओभरहेडलाई चाहिँ हामी प्रोजेक्ट क्रासिङमा इनडाइरेक्ट कस्ट मान्छौँ. क्वेसन नम्बर 46. अ डमी एक्टिभिटी इज युज्ड इन पट नेटवर्क टु डिस्क्राइब अप्सन ए प्रिसिडेन्स रिलेसनसिप, अप्सन बी नेसेसरी टाइम डिले, अप्सन सी रिसोर्स रेस्ट्रिक्सन, अप्सन डी रिसोर्स आइडलनेस. इसको सही आन्सर हुन्छ अप्सन ए प्रिसिडेन्स रिलेसनसिप. अ डमी एक्टिभिटी इज युज्ड इन अ पट नेटवर्क टु डिस्क्राइब द प्रिसिडेन्स एक्टिभिटी. Question number 47. The appropriate cost to complete labor as a percentage of total cost of building is option A 10%, option B 25%, option C 40%, option D 50%. इसको सही आंसर हुन्छ 25%, option B 25%. The approximate cost to complete labor as a percentage of the total cost of building is 25%. Option B demolition means option A same as dismantle, option B breaking of the structure, option C breaking of the structure with care, option D all of above. इसको सही आन्सर हुन्छ ब्रेकिङ अफ द स्ट्रक्चर. स्ट्रक्चरलाई भत्काउने टुक्राउने. डिमोलेसन भनेको ब्रेकिङ अफ स्ट्रक्चर हुन्छ. यदि यहाँनिर डिसमेन्टल भइदिएको भए हाम्रो अप्सन सी ब्रेकिङ अफ स्ट्रक्चर विथ द केयर हुन्थ्यो, अप्सन सी हुन्थ्यो. यदि केयरले चाहिँ कुनै पनि स्ट्रक्चरलाई ब्रेक गर्छौँ, केयरफुल भएर एकदम होसियारीपूर्वक ब्रेक गर्छौँ भने त्यसलाई हामी डिसमेन्टल भन्छौँ. क्वेसन नम्बर 49. एज पर नर्म्स प्रिपेयर्ड बाई द मिनिस्ट्री अफ ट्रान्सपोर्ट एन्ड वर्क द नम्बर अफ मैन पावर required to excavate 1 meter cube of gravel soil. Option A 0.89 MD, option B 1.69 MD, option C 1.89 MD, option D 2.69 MD. इसको सही आन्सर हुन्छ अप्सन ए 0.89 MD. एज पर नर्म्स प्रिफर्ड बाई द मिनिस्ट्री अफ ट्रान्सपोर्ट एन्ड वर्क द नम्बर अफ मैन पावर रिक्वायर्ड टु एक्सकेभेट 1 meter cube of gravel soil is option A 0.89 meter per day. Question number 50. Of the total estimated cost of a building, the cost of electrification is usually account of option A 30%, option B option A 3%, option B 8%, option C 13%, option D 18%. बिल्डिङ कस्टको चाहिँ इलेक्ट्रिफिकेसन चाहिँ हाम्रो 8% हुन्छ. ल धन्यवाद साथीहरू.
यसका साथै आजको हाम्रो सेट समाप्त भएको छ। साथीहरू, तपाईहरूको सुझाव सल्लाह प्रतिक्रिया हाम्रो कमेन्ट सेक्सनमा दिँदै गर्नुहोला र हाम्रो च्यानललाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन्छु। धन्यवाद।